हेलो एभ्रिवान नमस्ते सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा जहाँ तपाईँहरूले भिन्न भिन्न प्रकारको फुलहरू बारे जानकारी पाउँदै आइरहनु भएको छ भने आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु एन्ड त्यो नयाँ भिडियो चाहिँ के हो भन्दाखेरि चाहिँ हामी क्रिसेन्थेमम बाहिर पठाउने गर्छौँ यो कटिङ्स जुन चाहिँ छ यो कटिङ्सलाई हामी यो सरिरहेको कटिङ देख्नु भइरहेको छ यसलाई हामी बाहिर पठाउने काम गर्छौँ र यो बाहिर पठाउँदाखेरि कस्तो प्रकारले पठाउँछौँ र के गरेर पठाउनुपर्छ त्यो हामी डिस्कस गर्नेछौँ या यसको बारे जानकारी लिनेछौँ सो सोचै लागौँ त्यसतर्फ ओके सो यो जति पनि तपाईँले यहाँ कटिङ देख्नु भइरहेको छ यो कि त हामीले कोकोपिटमा राखेका छौँ या त कोकोपिटमा राखेको छैन भने हामीले बलुवामा राखेका छौँ पहिला यो कोकोपिटमा हामी यसलाई के गर्छौँ भन्दाखेरि जरा हान्नुको लागि राख्छौँ र जरा हानिन्जेलसम्म हामी यो कोकोपिटमा या यो बेडमा राख्छौँ यहाँनिर तपाईँले जरा हान्ने देख्नु भइरहेछ है ओके सो यहाँनिर यिनीहरूले सबले जरा हानिसकेको छ एकपल्ट जरा हानिसकेपछि यसलाई हामी के गर्छौँ भन्दाखेरि यसलाई हामी नेट पटमा यसरी यहाँ उखालेर लिएर आएको छौँ हामीले है यहाँ उखालेर लिएर आएको छौँ अब यो उखालेर ल्याइरहेको छौँ यो उखालेर यसरी यहाँनिर एक एकवटा पटमा ट्रे पटमा हामी यसलाई के गर्छौँ कोकोपिट र पर्लाइट मिक्स गरेर यहाँ भरेर यसलाई नेट पटिङ गर्छौँ अनि नेट पट गरेपछि यसरी रेडी ब्याच रेडी हुन्छ अनि इन्डिभिजुअल भेराइटीलाई छुटाउनको लागि यसरी नम्बर लेखिएको हुन्छ होइन वान आफ्टर एनदर जुन चाहिँ प्रायः जस्तो कोड र डिकोड गर्ने हाम्रो काम रहन्छ र एकपल्ट यो रेडी भइसकेपछि चाहिँ सब देख्न सक्नुहुन्छ एकदमै राम्रो छ र यस्तो यसलाई हेर्नुपर्छ यहाँ हेर्नुहोस् कति दामी जरा नै छ अनि यो जरा हानेको भिन्नै चाहिँ हामी के गर्छौँ एकदम मजाले नेट पटमा फिक्स भइसकेको हुन्छ र यसलाई हामी के गर्छौँ यसमा यो नेट पटमा हामी लगभग 1-1.5 हप्ताको लागि यससम्म राख्छौँ 1-1.5 हप्ता राखेपछि चाहिँ यो के हुन्छ यसमा यसले कोकोपिट जुन चाहिँ हामीले मिडिया दिएको छौँ यो मिडियालाई पक्रिन्छ अनि त्यो मिडियालाई पक्रिसकेपछि चाहिँ हामी 3 दिन अगाडिदेखि नै पानी हाल्नु पनि छोड्छौँ है पानी हाल्छ र अलिकति सुक्खा बनाउँछ अनि त्यसमा फङ्गिसाइड स्प्रे गर्छौँ र फङ्गिसाइड स्प्रे गरेपछि चाहिँ हामी बिस्तारै यसलाई प्याकिङ गर्ने काम गर्छौँ र प्याकिङ चाहिँ कसरी गर्छौँ भन्दाखेरि यहाँ देख्नु भइरहेछ यहाँनिर प्याकिङ सुरु हुँदैछ यसलाई पहिला हामी निकाल्छौँ अनि यो 1 इन्च नेट पटमा यसरी हाल्छौँ अनि 1 इन्च नेट पटमा हालिसकेपछि यसलाई इन्डिभिजुअल नम्बर यसरी प्याकिङ गर्छौँ एक एकवटा पेपरमा ऱ्याप गर्छौँ अनि पेपरमा ऱ्याप गरिसकेपछि चाहिँ यसरी यहाँनिर एक एकवटा भेराइटी चिन्नुहोस् भनेर कस्टमरले भेराइटी चिन्नुहोस् भनेर यहाँनिर नम्बरिङ पनि गर्छौँ र यसरी प्याक गरिसकेपछि यसलाई हामी टाढो पठाउनु छ भने ट्रेनमा या बसमा हामी क्रेटमै हालेर प्रायः जस्तो केसेसमा यदि बसमा जाने छ भने बसमा पठाउने हो भने हामी कार्टुनमा हाल्छौँ अनि ट्रेनमा पठाउने हो भने हामी त्यसलाई केसमा हाल्छौँ ट्रेनमा पठाउनको लागि हो भने चाहिँ हामी क्रेटमा हालेर पठाउँछौँ सो अनि रेयर केसेसमा आजकल टाढा पठाउँदाखेरि चाहिँ हामी ब्लू डार्ट या डिटिडिसी चलाउने गर्छौँ तर म्याक्सिमम केसेसमा अब किनकि बर्खामा मोइस्चर ज्यादा रहेको हुन्छ अनि मोइस्चर ज्यादा रहेकोले गर्दाखेरि यिनीहरूले पुरा वाटर इन्टेक गरेको हुन्छ र लामो समयसम्म कोरियरमा प्याकेटभित्र कार्टनभित्र रहेकोले गर्दाखेरि चाहिँ लगभग 20% जस्तो चाहिँ बिग्रिने चान्स हुन्छ कोही बेला 100% नै राम्रो पुग्छ अनि कोही बेला अलिक ओन्ली 60% मात्रै राम्रो पुग्छ बट त्यो रिस्क हामीले लिनै पर्छ किनभने 5-6 दिन बन्द उयसमा नयाँ यस्तो स्याप्लिङ मोइस्चर भएको स्याप्लिङलाई सेभ गरेर पठाउनु इज भेरी डिफिकल्ट र त्यो डिफिकल्टीलाई याद गर्दै पनि हामी यसरी प्याकिङ गर्दैछौँ अनि यो चाहिँ हाम्रो 500 पिस भोलि कर्नाटका जाँदैछ 52 हो कि 51 हो यो 51 अम्म भाउजू त्यति नजानेको यहाँ हेर त 51 यहाँ 56 यहाँ छौँ यहाँ 51 भन्दैको
cái bị nó đó. Cái bị nó là đó. Bùi mới là phải. निकाल तारे Mới đi cả. यता सानो किन यो यता बेसी भयो नि त तान्नु पर्थ्यो नि त्यता फेरि एक रङमा